हेलो साथीहरु, सबैजनालाई स्वागत छ टेक नेपालमा। आज पनि फेरि मैले तपाईहरुको लागि भनेर यो Huawei फोनमा जति पनि नयाँ फोनहरुमा गुगल चल्दैन, जुन फोनमा चाहिँ आज म तपाईहरुको लागि इजीमा एकदम धेरै इजीमा चाहिँ तपाईहरुको लागि भने मैले गुगल सर्भिस लिएर आएको छु। मैले जे भन्छ त्यो ओपन गर्दै जानुस् हैन। तपाईको फोनमा ब्राउजर हुन्छ, क्रोम भन्ने हुन्छ। मसँग चाहिँ क्रोम छ, क्रोम ओपन गर्छु है। यसरी क्रोम ओपन गर्न तपाईको माथि सर्चिङ गर्ने अप्सन हुन्छ, त्यसमा गएर तपाईले भिमोस प्रो हान्नुस् है। भिमोस प्रो हान्नुस्, यसरी ओपन हुन्छ। तपाईको फर्स्टमा यो भिमोस प्रो को ब्लू लाइनमा हुन्छ, त्यसमा क्लिक गरेर चाहिँ यसरी दुई अप्सन दिन्छ हामीलाई। तपाईले चाहिँ भिमोस प्रो मा डाउनलोड गर्नुस्, अनि त्यसपछि एलो गर्नुस्। एलो गरिसकेपछि यसरी डाउनलोड सुरु हुन्छ है। तपाईको डाउनलोड डिटेल्समा जानुस्, डिटेल्समा गएपछि तपाईको माथि डाउनलोड भइराको अप्सन दिन्छ, यसरी डाउनलोड हुन्छ है। तपाईको यसमा चाहिँ 869 MB को फाइल दिन्छ यसरी एउटा। यो फाइललाई चाहिँ हामीले यसरी डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरिसकेपछि म सिकाउँदै जान्छु, हेर्दै जानुहोला। जति पनि नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्न नभुल्नु होला है। तपाईले जति पनि नयाँ भिडियो दिन्छु नि म, तपाईले छुटाउनु हुने छैन। अनि यसमा चाहिँ अब यो अहिलेको फोनहरुमा कस्तो छ भने अब गुगल चल्दैन, धेरै सिस्टम सिकाइरहेको छ अरु युट्युबहरुले हैन। त्यो एकदम गाह्रो छ। तपाईलाई चाहिँ म एकदम इजीमा सिकाउँछु। यो जति पनि फाइल डाउनलोड भइसक्यो, मैले यसमा चाहिँ स्क्रिप्ट गरे अघि फाइललाई यसरी डाउनलोड गर्नु, अलवेज गर्नु। यसरी डाउनलोड हुँदैछ है। डाउनलोड भइसकेपछि सिकाउँछु फेरि पनि त्यो सिस्टम बारे। डाउनलोड हुँदैछ, इन्स्टल गर्न सब मेरो फोनमा चाहिँ इन्स्टलिङ हुँदैछ है। मैले जे भन्छु नछुटाउनु होला एउटा पनि कुरा, किनभने तपाईलाई अलिकति छुटायो भने पछि के हुन्छ, कस्तो हुन्छ, गाह्रो हुन्छ हैन। त्यही भएर नछुटाउनु होला, सँगै फोन राखेर ट्राई गर्नु होला। अब कति मान्छेलाई थाहा हुन्न कि गुगल चल्दैन भनेर, अनि पछि फोन अब किनिसकेपछि चाहिँ अब कस्तो हुन्छ भने गुगल चल्दैन तनाव हुन्छ। त्यसपछि युट्युब हेर्छ, धेरै युट्युबरले अनेक सिकाइरहेको हुन्छ। त्यसरी सिधै यो गर्नुहोस् अनि ब्याकमा जानुहोस्। तपाईको उसमा मेरो चाहिँ कहाँनिर आएको छ, भिमोस यहाँनिर छ। भिमोसलाई ओपन गर्नुहोस्। यसलाई चाहिँ यसको चाहिँ स्लाइड गर्दै जानु, लास्टमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यसलाई पनि अन क्लिक अथराइजेसन भनेको छ, यसमा क्लिक गर्नु। सेटअप नाउ, यसलाई भिमोस प्रोलाई चाहिँ अब गुगल ड्राइभरले चाहिँ एड गर्छ। अलो गर्नुहोस्, अलो अल द टाइम गर्नुहोस्, अलो गर्नुहोस् फेरि। अनि यसमा हाम्रो 3 अप्सन दिन्छ। यसमा चाहिँ एउटा भिमोस 4.4 छ, हामीले चाहिँ कतिमा गर्नुपर्छ भने नबिर्सनुहोस् 64 बिटमा चाहिँ तपाईले इन्स्टलिङ गर्नुपर्ने हुन्छ है। यति चाहिँ अलिकति 15-20 सेकेन्ड टाइम लाग्छ यसलाई चाहिँ इन्स्टल गर्नलाई। मेरो च्यानलमा जति पनि नयाँ हुनुहुन्छ सबैजनालाई रिक्वेस्ट छ है, सब्स्क्राइब गरिदिनु होला, शेयर गरिदिनु होला। तपाईको जति पनि साथीहरुले प्रब्लम छ उनीहरु साथीहरुलाई चाहिँ शेयर गरिदिनु होला। यसरी चाहिँ हाम्रो फोनै अब नयाँ जस्तो हुन्छ है एकदम। जस्तो तपाईले थिम्सहरु डाउनलोड गरेर थिम्स एक्टिभ गर्नुभएको होला हैन, त्यसमा यसरी हुन्छ। यसमा सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि डिस्प्ले छ, डिस्प्लेमा गएर यो स्क्रिन सेभर चाहिँ चेक गर्नुपर्ने हुन्छ। स्क्रिन सेभर चाहिँ तपाईको माथि अन छ कि छैन भनेर यसले डिस्प्लेलाई अन गराउँछ। स्क्रिन सेभर अन गर्नुहोस्। त्यसपछि अब यसलाई एकचोटि अब फेरि ब्याकमा जानुहोस्। ब्याकमा गइसकेपछि यहाँ धेरै अप्सन छ। यो भिएन भन्ने अप्सन छ, भिएनमा अन गरेर चाहिँ तपाईले गुगल सर्भिस चाहिँ अन गर्नुपर्ने हुन्छ। गुगल सर्भिस अन गरेपछि तपाईको यही डिस्प्ले भित्र चाहिँ तपाईलाई एउटा प्ले स्टोर भनेर दिन्छ है गुगलको लागि। यो भेट्रोर किलाई तपाईले अब एकदम इजीको लागि राइटमा ब्याक बटन त्यसलाई राख्नु होला।
सजिलो हुन्छ। तपाईले देख्नुहुन्छ अब तपाई एकचोटी फुल ब्याकमा जानुस्, यसलाई स्विच अफै गरे जस्तो गरेर ब्याकमा गएर तपाईले फेरि अन गर्नु आई नो गर्नुस्, त्यसपछि अप्सनमा स्ट्यान्डमा गएर शट डाउन गर्नुस् यसलाई है। शट गर्नुपछि तपाईको प्ले बटन आउँछ, प्ले गर्नुस् फेरि यसले अब सबै इन्स्टल गर्छ है, गुगलको लागि सबै इन्स्टल गर्छ यसले। इन्स्टल गरिसकेपछि अब यसरी आउँछ, फेरि यसलाई स्लाइड अफ गर्नुस् फेरि। अनि हेर्नुस् ल प्ले स्टोर आइसक्यो हाम्रोमा, यसरी प्ले स्टोर आउँछ, प्ले स्टोर ओपन गर्नु। अब तपाईको फोनमा जति पनि गुगल सम्बन्धी उहरू सबै चल्छ है। चेकिङ इन्फो भनिरहेको छ, एकछिन वेट गर्नुहोस् यसलाई चाहिँ। अब हेर्नुलाई यसमा इमेलको अप्सन दिइसक्यो, तपाईले यसमा आफ्नो जिमेल हाल्न सक्नुहुन्छ। छैन भने तपाईको क्रिएट एकाउन्ट भन्नेमा गएर नि क्रिएट गर्न सक्नुहुन्छ। अब जिमेल त भएको छैन जोसँग नि अहिले पनि, त्यो आफ्नो जिमेल हान्दा केही फरक पर्दैन। यसरी थर्ड पार्टी एप्स हैन, राम्रो एप्स हो। सम टाइम यसले चाहिँ फेरि ब्याक गर्छ है। फेरि जिमेल हाल्नुस् एगेन, मैले पनि धेरै ट्राई गरेँ हैन, धेरै ट्राई गरेँ। मैले पहिला पनि भिडियोमा बनाएर हालेको, त्यो चाहिँ अब धेरैलाई गाह्रो लाग्यो होला। गर्दै जाँदाखेरि त्यो के मिल्दैन एकदम गाह्रो हुन्छ कि। यो सिस्टम चाहिँ मैले अस्ति भर्खर थाहा पाएको। यसरी गर्दै जानु, नेक्स्ट त्यसै एग्री गर्नुहोस्। एग्री गरेपछि तपाईको फेरि एक्सेप्ट गर्नुहोस् है। ब्याकअप गुगल ड्राइभ भनेको छ, त्यसमा चाहिँ क्लिक गरेर यसो गराउनु। तपाईको प्ले स्टोर मजाले चलिसक्यो मेरोमा। तपाईकोमा 100% हो यो चाहिँ, 100% तपाईकोमा नै चल्छ। ल पब्जी इन्स्टल गर्नु मन लाग्यो भने पब्जी इन्स्टल गर्न सक्नुहुन्छ। एनिथिङ म चाहिँ तपाईलाई युट्युब है, युट्युब इन्स्टल गरेर देखाउँछु। तपाईको जुन पनि यो गुगल नचल्ने फोनमा चाहिँ युट्युब हुँदैन। ब्राउजर भित्र गएर युट्युब भित्र गएर हेर्नुपर्ने हुन्छ, त्यसमा हल्का च्याउ हुन्छ। यसरी इन्स्टल गर्नुहोस्। मेरोमा इन्स्टलिङ सुरु भइसक्यो, वेटिङ फर डाउनलोड भनिरहेको छ। यसरी हेर्नु ल, गुगल युट्युब डाउनलोड भयो मेरोमा। इजी छ यो सिस्टम, तपाईहरुले मजाले भिडियोलाई स्किप नगरिकन मजाले हेरेर गर्नु भने मजाले हुन्छ है। अनि जति पनि अब तपाईलाई टिकटक डाउनलोड गर्न मन लाग्यो, अब जस्तै गेमहरु डाउनलोड गर्न मन लाग्यो भने, अब जस्तै नर्मल डिभाइसहरुमा जति पनि गुगल एलाउड हैन, प्ले स्टोर मजाले चल्ने डिभाइसहरुमा तपाईले जे डाउनलोड गर्नुहुन्थ्यो नि, त्यो पनि तपाईले यसमा मजाले अब डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ एप्लिकेसन भनेको यस्तो एप्लिकेसन हो कि तपाईको एउटा नर्मल फोनमा हामीले थीम सेट गरेको जस्तो हो, तर यसले सबै सिस्टमलाई प्रोभाइड गर्छ। अनि तपाईको अब यहाँ अब यसरी दिन्छ सबै। तपाईले चाहिँ अब यो के छ भने यही भित्र बसेर चलाउनु पर्ने हुन्छ, किनभने ब्याकग्राउन्डमा गयो भने तपाईको गुगल चल्दैन। तपाईले यही भिमोस प्रो ओपन गर्नुपर्ने हुन्छ। यसरी यो चाहिँ तपाईको अब जस्तै नयाँ फोन जस्तै बनाएर चलाउनु पर्ने हुन्छ। यसलाई अब यति आयो। अब युट्युब आयो, तपाईले जति पनि डाउनलोड गर्नुहुन्छ सबै यही आउँछ। अनि यसमा अब सर्च गर्न मन लाग्यो भने तपाईले माथि सर्च गर्ने सिस्टम छ, सर्च गर्न सक्नुहुन्छ। फाइलहरु इम्पोर्ट गर्न सक्नुहुन्छ त्यसरी नै। अनि यो चाहिँ सिस्टम यस्तो छ भने यो डलो देखेको छ नि, यो डलो यो गरेर यसरी स्लाइड गर्दा तपाईको यो कस्तो भने भिमोस प्रो अन गरिसकेपछि यो हाम्रो मोबाइलको स्क्रिनमा यो साइडमा चाहिँ यस्तो एउटा साइनिङ आइरहेको हुन्छ। त्यो साइनिङमा चाहिँ तपाईले यसलाई यसरी कन्भर्ट गर्न सक्नुहुन्छ। तपाईले ब्याकग्राउन्डमा जान सक्नुहुन्छ। अनि यसरी यही भित्र बस्छु भनेर यही एप्लिकेसन भित्र बस्छु, यही भित्र बसेर सबै चलाउँछु। तपाईले यही भित्र बसेर हैन WhatsApp एनिथिङ सबै डाउनलोड गरेर यही सिस्टममा चलाउँछु भन्नु नि सक्नुहुन्छ। किनभने तपाईलाई ब्याकग्राउन्डमा गइरहनु परेन हैन, कोही ब्याकग्राउन्डमा चलाउने कोही यता चलाउने गर्यो भने झ्या हुन्छ। तब यसमा चाहिँ अब सबै चलिसकेपछि यसमा बस्दा राम्रो हुन्छ है। अनि अब सबैजनालाई रिक्वेस्ट छ, भिडियो चाहिँ कस्तो लाग्यो तपाईहरुलाई हैन, तपाईको लागि के हेल्पफुल भयो होला हैन, भएको भए सबैजनालाई तपाईको मोबाइलमा यो सिस्टम चाहिँ वर्क गरेको भए हैन तपाईले सपोर्ट गर्न सक्नुहुन्छ। मेरो च्यानललाई सब्स्क्राइब गरेर अझ शेयर गरेर हैन सबैमा पुर्याइदिनु होला। तपाईलाई के प्रब्लम भयो भने
मलाई WhatsApp मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो WhatsApp नम्बर चाहिँ छ हैन। अझ केही समस्या छ भने तपाईले मलाई कमेन्टमा नि भन्न सक्नुहुन्छ। मेरो यस्तो प्रब्लम छ भनेर म त्यसमा नि तपाईहरुको समस्या सल्भ गर्ने कोसिस गर्छु है। ओके, थ्यांक यू सबैजनालाई।